सँगै डेडिकेट भाइ जति पनि गाडीमा रहनु दाजुभाइ दिदी बहिनी लगायत म आफै बुझिरहेको छु त्यहाँको फिलिङ्सहरू अब तपाईँहरूलाई सेयर गरेर जानु छ फर्की मलाई मेरो गाउँ तिर्नु थियो ऋण ब्याज सहित साउको साउँ जहिले टेन्सनमा बस्नु हुन्थ्यो मेरो बाउ त्यसैले नै छाडिदिए मैले मेरो ठाउँ देखाउन सक्दिनँ कति छ मनभित्रको घाउ थिएन हातमा कुनै पनि सिप न त मेरो पढाइ नै थियो ठिक घरको हालतदेखि मनमा राखिसके थिए एक दिन पार्नु छ मलाई सबै कुराहरू ठिक रहर होइन बाध्यताले जानु पर्यो गाडी परिवार देश छाडी जानु मन त थिएन सासु मुन्द्र पारी आफ्नो ज्यानको माया मारी किनकि मेरो काँधमा थियो घरको जिम्मेवारी बन अब कहाँ विश्व मनको बारी पसिना रगत पनि बगिरहेछ 50 डिग्रीको काममा छोरो कटिरहेछ गरी काममा आमा बिरामी पन नेपाल कसरी मजा म हिँड्दैन साथीहरूको अघि सानमा या गाह्रो बाचा आमा दुःख कसरी भनु तातो हावा तातो घाम पानी कसरी सहनु जस्तो सुकै भए पनि तिमी सधैँ खुसी रहनु म छिटै पर्खिआउँछु आमा तिमी पर्खिबस्नु दुःख के हो भनी बुझिरहेछु आँसुको झरीमा म रोजिरहेछु आफ्नो बाघेसँग म जुझिरहेछु हजार चोटि लडी पनि म उठ्न सिकिरहेछु सिकिरहेछु व्यर्थ जान दिन्न म जिन्दगीको आफ्नो को पढाइ दुःख पर्दा साथ दिने छन् मेरा आफन्त इष्टमित्र नि सबैको भलो होस् चाहन्छु म पनि म पनि मैले बिस जिम्मेवारीले काटिसक्यो 40 रमाउने उमेरमा कमाउन नि थालिस विगतका दिनमा घरको इज्जत धेरै पालिस बाउआमाको नाम माटो माने मिलाइहालिस अरू भन्दा फरक सोच तर छैन गलत सोच सबको लागि परिवार नै हो सबै दुःख त्यसैले घरको जिम्मेवारीको बारी भोक विश्वास कसलाई गर्नु प्राय आफ्नाले नै दिन्छ चोट चाहियो सबलाई पैसाको नोट कमाउन कति गाह्रो छ नपताए बाउलाई सोध अनि लाग्न थाल्छ जिन्दगी नै बोझ यता त यही नै हो नगरी केही हुँदैन आफ्नो भन्दै मातो आफ्नो नै हुँदैन सपनादेखि मात्र आकाश छुइँदैन बन अब पीडा हुँदा चाहिँ कोचाइ रुँदैन कोचाइ रुँदैन त्योभन्दा पहिला घरको चुलो बाल्न सिक होइन त घरको कुनै कन्जुमा पिक त्यसैले आफ्नो खुट्टामा उभिन सिक थाहा छ हार पछि अवश्य हुन्छ एक दिन चाहिँ